हेलो वेलकम टु माई च्यानल नेपाली पाठशालामा गिरीश भट्टराई र आजको भिडियोमा हामी कम्पलसरी म्याथको अल्जेब्राको पार्ट 5 अथवा इक्वेसनको बारेमा कुरा गर्न गइरहेका छौँ। योभन्दा अगाडि हामीले 4वटा पार्टहरू अपलोड गरिसकेका छौँ अल्जेब्राको। त्यसमा सुरुमा हामीले एचसिएफ एलसिएम, सेकेन्डमा भनेको सर्ट्सको बारेमा हैन, रेडिकल सर्ट्स, थर्ड भिडियोमा भनेको हामीले इन्डिसेसको बारेमा र फोर्थमा हामीले डिफ्रेन्ट अल्जेब्रिक एक्सप्रेसन है अल्जेब्रिक एक्सप्रेसनको बारेमा कुरा गरेका थियौँ। र आज हामी इक्वेसन अथवा समीकरणको बारेमा कुरा गर्नेछौँ। समीकरण भनेको जस्तो इक्वेसनहरू भनेको चाहिँ कुनै पनि ल्याङ्ग्वेज प्रोब्लमहरू। अब इक्वेसन तपाईँले 8, 9 मा चाहिँ इक्वेसनलाई कसरी सल्भ गरेर 3-4 मेथडहरू पढ्नु भएको छ होला, त्यो पनि तपाईँले याद गरिरहनु सक्नुहुन्छ। तपाईँलाई यदि कुनै तरिका थाहा छैन भने त्यसलाई रिकल गर्न सक्नुहुन्छ, अथवा आजको भिडियोमा म बताइहाल्छु कसरी इक्वेसन सल्भ गर्ने त्यो पनि बताइदिन्छु। तर आज चाहिँ हामी जुन हाम्रो इक्वेसन छ त्यसलाई चाहिँ यदि ल्याङ्ग्वेज फर्ममा छ भने त्यसलाई इक्वेसन कसरी बनाउने र त्यो इक्वेसनलाई सल्भ कसरी गर्ने त्यसको बारेमा कुरा गर्छु। सुरु गरौँ आजको भिडियो। यो जुन हाम्रो भिडियो छ, यो आजको जुन इक्वेसन टपिक छ, यो इक्वेसन टपिकमा चाहिँ धेरै खालको बुझ्ने तरिकाको थ्योरिटिकल कन्सेप्टहरू छ, त्यति छैन है, छैन। त्यसैले हामी डाइरेक्ट के गर्छौँ, प्रोब्लमतिर जानेछौँ। र यो सुरुको प्रोब्लम मैले यहाँ लेखिसकेको छु। हेरौँ, सुरुको प्रोब्लम लेखिसकेको छु। र एउटा कुरा, अब मैले यहाँ भनेको यो भिडियोमा भनेको 6-7वटा कतिवटा प्रोब्लमहरू म इन्क्लुड गरेको छु र त्यतिवटा तपाईँले हेर्न सक्नुहुन्छ है। लास्टसम्म हेर्नु, 6-7वटा प्रोब्लमहरू इन्क्लुड गरेको छु। डिफ्रेन्ट खालको प्रोब्लम छ, सबै एउटा खालको छैन, सबै डिफ्रेन्ट खालको प्रोब्लम छ। र यदि एउटा सिक्नु भने तपाईँले धेरै खालको प्रोब्लमहरू गर्न सक्नुहुन्छ है, सेटमा गएर धेरै खालको गर्न सक्नुहुन्छ। र योभन्दा बाहेकको अरू पनि जान्न चाहनुहुन्छ होइन, योभन्दा बाहेक क्वेसनहरू पनि सल्भ कसरी गर्ने भन्ने चाहनुहुन्छ भने मैले अघिल्लो वर्ष नै अपलोड गरेछु इक्वेसनको बारेमा भिडियो, त्यो तपाईँले मैले हेर्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ है त। अब प्रोब्लममा के भन्छ हेरौँ है, के भन्छ भन्दा इफ 3 टाइम्स द सम अफ 2 नम्बर इज 42। अब किनभने नेपालीमा ल्याङ्ग्वेज लेख्नु जरुरी छैन, मैले नेपालीमा पनि बुझाइदिन्छु। इफ 3 टाइम्स द सम अफ 2 नम्बर इज 42 एन्ड 5 टाइम्स देयर डिफरेन्स इज 20। के भन्छ भन्दाखेरि इफ 3 टाइम्स द सम, दुईटा नम्बरको समको 3 टाइम्स, कुनै पनि दुईटा नम्बर छ अरे त्यसको समको 3 टाइम्स चाहिँ के छ, 42सँग बराबर छ भनेको इज 42 भनेको। यदि हामीले दुईटा नम्बरको सम निकाल्यौँ र 3 ले मल्टिप्लाई गऱ्यौँ, इफ 3 टाइम्स द सम अफ भनेको छ, 3 टाइम्स द सम अफ भनेपछि 3 टाइम्स कुनको, सम अफ 2 नम्बर, दुईटा नम्बरको समको 3 टाइम्स गऱ्यो भने 42सँग बराबर हुने रहेछ। र अर्को पार्टले के भन्छ, 5 टाइम्स देयर डिफरेन्स इज 20 भनेको कुनै पनि दुईटाको डिफरेन्सको 5 टाइम्स चाहिँ कति छ अरे, 20 छ अरे। फाइन्ड द नम्बर भनेको जुन दुईटा नम्बर छ त्यसको कुन नम्बर हो त्यो थाहा पाउनु पर्ने। अब के गरौँ भन्दाखेरि सोल्युसनमा जाउँ। सुरुमा हामीले के गर्नु भन्दाखेरि लेट एक्स एन्ड वाइ बी नम्बर्स, रिक्वायर्ड नम्बर्स है, एक्स एन्ड वाइ बी रिक्वायर्ड नम्बर्स भयो। अब हामीले हाम्रो दुईटा जुन नम्बरहरू छ त्यसलाई एक्स र वाइ मान्यौँ। अब क्वेसनबाट गरौँ, एकर्डिङ टु क्वेसन, फ्रम क्वेसन 3 टाइम्स द सम भनेको एक्स प्लस वाइ, 3 टाइम्स भनेको 3 ले मल्टिप्लाई गर्ने, 3 टाइम्स भनेको 3 ले मल्टिप्लाई गर्ने है। कहिलेको 1/4 टाइम भनौँ भने 1/4 ले मल्टिप्लाई गर्ने है, 1/4 ले मल्टिप्लाई गर्ने। यदि 1/4 टाइम भनेको छ भने 3x प्लस वाइ इज इक्वल टु कति छ अरे, 42 छ अरे। अब यसलाई मैले इक्वेसन बनाउँछु 3। अब हेरौँ यसमा के काम गर्न सकिन्छ भन्दाखेरि यो 3 ले ब्र्याकेट खोले पनि भयो, यो 3 लाई यहाँ लाँदा पछाडि लाँदा पनि भयो। यहाँ 3 इन्टु एक्स प्लस वाइ छ भने एक्स प्लस वाइ इज इक्वल टु 42/3, 42/3 हो भने एक्स प्लस वाइ इज इक्वल टु 42/3 भनेको 3 भनेको 14 हो, 14 हुन्छ नि होइन। 3 1 जा 3, 1 रह्यो, 3 4 जा 12, ठिक छ, 14 भयो। एन्ड अर्को के भनेको, अर्को साइडले के भन्छ, 5 टाइम्स देयर डिफरेन्स, दुईटाको डिफरेन्स चाहिँ कति छ अरे, दुईटाको डिफरेन्सको 5 टाइम्स चाहिँ 20 छ, दुईटाको डिफरेन्सको 5 टाइम्स चाहिँ कति छ, 20 छ, ठिक छ। दुईटाको समको 3 टाइम्स 42 थियो, दुईटाको डिफरेन्सको 5 टाइम्स कति छ अरे, 40 छ भनेपछि। सो अझै थोरै म एउटा सानो कुरा भन्न चाहन्छु है। अब यो 5 लाई के गर्ने, उता लगाउँ, पहिले हेर्नु गयो भन्छु म। यो 20 डिभाइड 5 हुन्छ, यहाँ मल्टिप्लाई गरे पनि हुन्छ, केही फरक पर्दैन। एक्स माइनस वाइ इज इक्वल टु 20/5 भनेको 4 आयो, यसलाई इक्वेसन 2 मान्न सकिन्छ। अब यो र यो सल्भ गर्न सकिन्छ, यो इक्वेसन जुन हाम्रो यसलाई इक्वेसन 1 माने, इक्वेसन 1 र इक्वेसन 2 लाई सल्भ गर्न सकिन्छ, डाइरेक्ट निकाल्न सकिन्छ। तर यसलाई अलिकति छिटो तरिकाले अथवा सही तरिकाले कसरी गर्न सकिन्छ भन्दाखेरि यो जुन एउटा फर्स्ट इक्वेसन छ यसबाट एक्स अथवा यो वाइको भ्यालु निकाल्ने, कसरी, एक्स इज इक्वल टु कति हुन्छ, 14 माइनस वाइ, र यसलाई इक्वेसन मान्ने होइन, यसलाई चाहिँ इक्वेसन मान्ने। एक्स इज इक्वल टु भयो, एक्स इज इक्वल टु 14 माइनस वाइ। अब यसलाई इक्वेसन 2 नमानिकन पुटिङ भ्यालु अफ
यक्स फ्रम इक्वेसन 1। यो इक्वेसन 1 मा यक्स को जुन भ्यालु छ त्यो भ्यालु यहाँ पुट गर्ने। यक्स भनेको कति 14 माइनस y इज इक्वल टु 4 हो। अब गरिहेरौँ यहाँ 14 माइनस y भनेको 14 माइनस y, अर्को के छ यहाँ माइनस y इज इक्वल टु 4 भने 14 माइनस y भनेको कति माइनस 2y इज इक्वल टु 4। ठिक छ नि। 14 माइनस y भनेको 14 माइनस 2y भयो। 14 माइनस 2y इज इक्वल टु 4। 2y लाई उता लाग्यो 14, 4 यता आउँदा प्लस 4 हो त होइन, प्लस 4 यता आउँदा के भन्नु माइनस 4। 2y उता जाँदा के हुन्छ 2y। 14 माइनस 4 भनेको 10 इज इक्वल टु 2y। y इज इक्वल टु कति भयो 5। y को भ्यालु कति आयो 5 र y को भ्यालु आइसकेपछि अब यक्स भ्यालु गरेर निकाल्ने। यक्स र दुईटै भ्यालु निकाल्ने। फाइन्ड द नम्बर्स भनेछ, दुईटै भ्यालु निकाल्नु भनेछ। त दुईटै नम्बर्स निकाल्नु भनेछ भने इक्वेसन 1 मा पुट गर्ने। नाउ इन इक्वेसन 1 मा के हुने भयो यक्स इज इक्वल टु कति छ 14 माइनस y र y को भ्यालु भनेको 5। 14 माइनस 5 भनेको 9। सकियो, एन्सर आयो। देयरफोर रिक्वायर्ड नम्बर्स आर कुन छ 5 र 9 छ। हामी के लेख्छौँ 9 5 9 का 5। अब यस्तो क्वेसन सोधेछ भने फरक त पर्दैन, 5 9 लेख्यो भने फरक पर्दैन। तर हामी 9 5 लेख्न रुचाउँछौँ किन भन्दाखेरि यहाँ डिफरेन्सको कुराहरू छ। 5 टाइम्स देयर डिफरेन्सको कुरा छ। यदि सम र मल्टिप्लिकेसनको कुरा गर्थ्यो भने हामी त्यसमा कुरै गर्दैन, त्यो चाहिँदैन थियो होइन। 9 र जुन सेल लेखे पनि हुन्थ्यो। तर यहाँ रिक्वायर्ड नम्बर छ 9 र 5 लेख्नुको कारण चाहिँ जुन ठुलो छ त्यसलाई अगाडि लेख्ने, जुन सानो त्यसलाई पछाडि लेख्दा राम्रो है। ल अब के गरौँ भन्दाखेरि यो जुन भ्यालु छ यसको भ्यालु यहाँ गएर पुट गरौँ। यो जुन चेक गर्नको लागि राइट छ कि छैन भनेर चेक गर्नको लागि यो भ्यालु जुन छ इक्वेसन आएको जुन भ्यालु छ त्यो चाहिँ यहाँ गएर पुट गरौँ। यक्सको ठाउँमा कति 9, y को ठाउँमा कति 5। 9 र 5 जोड्दा कति हुन्छ 9 5 भनेको 15। 15 3 कति 42। मिलो। यहाँ पनि चेक गरौँ। यक्स भनेको 9 9 माइनस 5 भनेको 4 4 इन्टु 5 भनेको 20। ठिक छ। यो इक्वेसन पनि सेटिस्फाई गरौँ, यो इक्वेसन सेटिस्फाई गरौँ भने चाहिँ यता कतै गर्न हामीले रङ गरिनछौँ भन्ने कुरा बुझ्यो। ठिक छ। यो लेख्न जान्नु पर्यो सबभन्दा। अब यसमा जान्नुपर्ने कुरा भनेको यही लेख्न हो। यो त सही खालको थियो, यो क्वेसन सही खालको थियो। हामी 2 नम्बरमा जान्छौँ। अलिकति ल्याङ्ग्वेजलाई अलिकति अर्कै खालको बनाउन खोजिएको छ र त्यो हेर्छौँ हामी। अब सेकेन्ड नम्बरको प्रोब्लममा के छ भन्दाखेरि इफ द सम अफ रेसिप्रोकल अफ 2 कन्जिक्युटिभ इभन टर्म्स इज 5/12 फाइन्ड नम्बर्स भनेको छ। रेसिप्रोकल र कन्जिक्युटिभ इभन टर्म्स यसको बारेमा बुझौँ के भन्न खोजेको। रेसिप्रोकल भनेको ए जुन छ ए को रेसिप्रोकल भनेको हामी के जान्छौँ 1/a ले लेख्छौँ। ए को रेसिप्रोकल भनेको के हुन्छ 1/a। 2 को रेसिप्रोकल कति हुन्छ 1/2। इक्वल हुँदैन है, मतलब 2 इक्वल हुँदैन र पनि ए को रेसिप्रोकल हुँदैन। ए को रेसिप्रोकल चाहिँ के हुने रहेछ 1/2 को भनेको 1/2 हुँदो रहेछ। अफ 2 कन्जिक्युटिभ इभन टर्म्स। अब कन्जिक्युटिभ भनेको लगातार आउने, के अरे कन्जिक्युटिभ भनेको लगातार आउने। कुनै पनि हाम्रो टेबल जुन हामीले पढेछौँ नम्बर सिस्टम जुन पढेछौँ त्यसलाई लगातार आउने टर्महरू कन्जिक्युटिभ। र अर्को भनेको इभन टर्म। कन्जिक्युटिभ इभन टर्म भनेको 2 हुनसक्छ। 2 र 4 कन्जिक्युटिभ इभन टर्म्स हो। 2 र 4 के अरे कन्जिक्युटिभ इभन टर्म्स भनेको लगातार आउने इभन टर्म्सहरू 2 र 4 हो। 4 र 6 हुनसक्छ, 6 र 8 हुनसक्छ, 8 र 10 हुनसक्छ, 10 देखि 12 हुनसक्छ, अर्को 12 देखि 12 14 हुनसक्छ, 14 16 त्यसरी हुनसक्छ है। कन्जिक्युटिभ इभन टर्म्स भनेको दुईटा लगातार टर्म्स भयो। ल यसको लेट गरौँ सोलुसनमा। यहाँ भाइ लेट के भने यक्स एन्ड लेट यक्स बी 1 नम्बर। यदि मैले एउटालाई कुनै पनि फर्स्ट टर्मलाई यक्स माने भने सेकेन्ड टर्मलाई अर्को के हुने भयो यक्स प्लस 2 बी इट्स कन्जिक्युटिभ इभन टर्म। यदि यक्स हाम्रो एउटा नम्बर भयो भने त्यसको कन्जिक्युटिभ इभन टर्म चाहिँ के हुने रहेछ यक्स प्लस 2 हुने रहेछ। ठिक छ। ल अब नाउ के क्वेसनले के भनेछ इफ द सम अफ रेसिप्रोकल, यो दुईटाको रेसिप्रोकल इफ द सम अफ रेसिप्रोकल अफ 2 कन्जिक्युटिभ इभन टर्म्स इज 5/12 भनेको अब यक्स को रेसिप्रोकल र x/2 को रेसिप्रोकलको सम, x को पनि रेसिप्रोकल x + 2 को पनि रेसिप्रोकलको सम चाहिँ कति हुन्छ 5/12 हुन्छ। के भनेको छ x को रेसिप्रोकल भनेको 1/x, x + 2 को रेसिप्रोकल भनेको 1/x + 2 हो। तिनीहरु दुईटाको सम कति छ सम भनेपछि बिचमा प्लस
आउँछ कति अरे 5/12 ठिक छ 5/12 आउने भयो अब यसलाई सल्भ गर्ने दुईटामै एलसिएम लिने एलसिएम लिँदाखेरि मैले अगाडि जुन योभन्दा अगाडि अल्जेब्रिक एक्सप्रेसनमा पढाइसकेको छु दुईटामा दुईटै लिने यहाँ यक्स भएर यक्सको मान तान्ने होइन यो भनेको एउटा सिंगल टर्म हो यो भनेको अर्को सिंगल टर्म हो अलग अलग छ टर्महरू है यक्स र यक्स प्लस 2 अलग अलग भएपछि के गर्ने दुईटा मल्टिप्लाई गर्ने र यो यक्सले यसलाई काट्दाखेरि के हुन्छ यक्स काटिन्छ रहन्छ कति यक्स प्लस 2 भन्छ यक्स प्लस 2 ले माथि कोफिसिएन्टसँग मल्टिप्लाई हुन्छ यो जुन कोफिसिएन्टसँग प्लस 1 इन्टु यक्स प्लस 2 ले पनि यसलाई डिभाइड गर्दा कति रहन्छ x प्लस 2 काटिन्छ रहन्छ x भन्छ यक्स रह्यो इजिकल टु 5/12 भयो अब यसलाई सल्भ गर्ने मात्रै हो यति हामीले गर्न जाने भने हाम्रो इक्वेसन पुरै सल्भ अब हेरौँ मल्टिप्लाई गरेर x प्लस 2 प्लस 1 इन्टु x भनेको x बाई यो भनेको x स्क्वायर प्लस 2x इजिकल टु 5/12 अब अरू क्रस मल्टिप्लाई गरेर अथवा x प्लस x पहिले हेरौँ है x प्लस x भनेको 2x प्लस 2 बाई तल भनेको x स्क्वायर प्लस 2x इजिकल टु 5/12 2x प्लस 2 बाई x स्क्वायर प्लस 2x भनेको कति अरे 5/12 अब क्रस मल्टिप्लाई अब चाहिँ है अब चाहिँ क्रस गरेर यहाँ 12 ले त मल्टिप्लाई गर्दा कति हुन्छ 12 इन्टु 2 भनेको 24x 12 इन्टु प्लस हैन 12 इन्टु 2 भनेको 24 इजिकल टु यता 5 ले मल्टिप्लाई गर्दा 5 इन्टु x स्क्वायर भनेको 5x स्क्वायर 5 इन्टु 2x भनेको प्लस 10x 5 इन्टु 10 हो नि 5 स्क्वायर प्लस 5x स्क्वायर प्लस 10x अब हामी यस्तो अब यो भनेको क्वाड्रेटिक इक्वेसनको टर्ममा गयो किनभने पावर 2 छ 1 छ अर्कोको 0 छ पावर हैन डिग्री भनौँ न डिग्री यो डिग्री 2 भएको इक्वेसन हो भने यो क्वाड्रेटिक इक्वेसन भयो क्वाड्रेटिक इक्वेसनमा हामी के गर्छौँ भने x स्क्वायरको हुन्छ त्यसलाई माइनसमा त्यति राख्दैन माइनसमा नराख्ने नै राम्रो सल्भ गर्दा सजिलो हुन्छ 5x स्क्वायरकै टर्ममा सबैलाई लगाऊ 5x स्क्वायर जुन यताको साइडमा छ 24x प्लस 24 लाई उता लगाऊ है 5x स्क्वायर प्लस 10x 24x उता आउँदा माइनस 24x प्लस 24 उता कति हो माइनस 24 इजिकल टु कति 0 अब 5x स्क्वायर हो ठीक छ 5x स्क्वायर यसमा 10x माइनस 24x कति हुन्छ 10x माइनस 24 भनेको 10 माइनस 24 भनेको माइनस 14 किनभने प्लस 10 माइनस 24 प्लस माइनस माइनस हुन्छ माइनस 14x माइनस 24 इजिकल टु 0 अब यसलाई अब के गर्नु यो भनेको क्वाड्रेटिक इक्वेसनमा गयो हैन क्वाड्रेटिक इक्वेसनमा भन्छ सल्भ गरिन्छ इन्टु गर्दा 24 इन्टु 5 भनेको कति 120 हो यहाँ भनेको साइन कति छ माइनस छ माइनस गर्दा कति चाहियो 14 चाहियो दुईटा नम्बर खोज्ने अब 120 र 14 भनेको कति कति हुन्छ अब हेरौँ यो 120 एकदम ठुलो वर्ड छ ठुलो नम्बर छ नि त 120 भनेको सानो नम्बर होइन 5 10 भएको भए सजिलोसँग निस्किन्थ्यो 120 छ त्यसैले हामी एक्चुअली एलसिएम लिएर चेक गर्छौँ एलसिएम लियौँ 120 ले 120 भनेको कति 2 ले डिभाइड गरिहेरौँ 2 ले भनेको 60 हुन्छ फेरि 2 ले गरिहेरौँ 30 हुन्छ 2 टु जा 4 भयो 30 माइनस 4 भनेको कति 26 14 होइन यो पनि मिलेन 2 भनेको 15 फेरि 2 टु जा 4 टु जा 8 हो 8 माइनस 15 भनेको 14 हो होइन अब यहाँ 15 लाई 3 ले मात्रै हुन्छ 2 ले हुँदैन भने चाहिँ 3 ले गर्नु पर्यो 3 5 जा 15 अब 2 टु जा 4 टु जा 8 3 जा कति 8 3 जा 24 24 माइनस 5 हो 14 भनेको 24 माइनस 4 5 होइन 24 माइनस 5 पनि 14 आउँदैन अब यसरी मिलेन अब यसमा मिल्दै नमिल्ने हो कि भनेर कसरी चेक गर्न सकिन्छ भन्दाखेरि यदि कुनै पनि क्वाड्रेटिक इक्वेसनको टर्म ax स्क्वायर प्लस bx प्लस c इजिकल टु 0 मा b स्क्वायर माइनस 4ac इजिकल टु हाम्रो नेगेटिभ आयो भने हाम्रो यो पोसिबल हुँदैन है पोसिबल हुँदैन यदि b स्क्वायर माइनस 4ac को भ्यालु नेगेटिभ आयो भने अथवा रुट अन्डर है सरी रुट अन्डर नभने b स्क्वायर माइनस 4ac भनौँ न b स्क्वायर माइनस 4ac यदि नेगेटिभ आयो भने हाम्रो भ्यालु निकाल्न सकिँदैन यदि b स्क्वायर माइनस 4ac पोजिटिभ आयो अथवा 0 आयो भने यसको निकाल्न सकिन्छ है त अब यहाँ चेक गरौँ त b भनेको माइनस 14 को स्क्वायर माइनस 4 इन्टु a भनेको कति 5 c भनेको माइनस 24 इजिकल टु निकालौँ 14 को स्क्वायर भनेको 196 माइनस 4 इन्टु 5 भनेको कति 5 + 20 अथवा यो तीनटा मल्टिप्लाई गरौँ 24 इन्टु 5 इन्टु 4 गरौँ यो माइनस माइनस भनेको 5 कति आउँछ माइनस माइनस भनेको प्लस आउँछ 4 इन्टु 5 भनेको 20 20 इन्टु 2 40 भनेको 480 हो अथवा दुईले प्लस आउँछ सामान भनेको यो पनि प्लस यो पनि प्लस प्लस हुँदा प्लस आउँछ भने चाहिँ यो भ्यालु पोसिबल छ यो भ्यालु के अरे पोसिबल छ अब कसरी निकाल्ने त x यो 14 कसरी निकाल्ने भन्दा अब यहाँ
यो कम्बिनेसन भनेको 120 भनेको कति रहेछ 2 × 2 × 2 × 3 × 5 रहेछ हो। अब हामीले डिफ्रेन्ट कम्बिनेसन लाएर 14 बनाउन सकिन्छ कि सक्दैन भनेर चेक गर्ने। जस्तो एकचोटि यो 5 र 3 चेक गर्ने, 5 र 3 अरू बाँकी 5 3 भनेको 15, 2 to the 4 to the 8 -8 फिर -8 14 हो होइन र यो 5 र 3 भएन, यो 5 र 2 चेक गरौँ एकचोटि। 5 र 2 भने 5 2 जा 10 -2 to the 4 3 जा 12, यो पनि आएन, आयो त आएन र अब एकचोटि के गरौँ भन्दाखेरि यो 5 2 र 2 चेक गरौँ, 3 होइन है 5 2 र 2, 5 2 जा 10, 2 जा कति 20, 3 2 जा कति 6, 20 - 6 भनेको कति 14 ठ्याक्क आयो। भनेपछि कुन रहेछ 20 र 6 हुने रहेछ। यसरी निकाल्न सकिन्छ है, यदि 120 को फ्याक्टर निकालेर अब गर्न सकिन्छ। डाइरेक्ट यसरी आएन भने कति रहेछ नम्बरहरू 20 र 6 रहेछ। भने 14 को ठाउँमा कति राख्न सक्यो 20 - 6 x - 24 = 0 छँदैछ। अब ब्र्याकेट खोलौँ 5x² - 20x 20x माइनस कति प्लस 6x - 24 = 0। अब दुईटाबाट यो दुईटाबाट कमन तानौँ कति 5x कमन आउँछ। 5x कमन आएपछि रह्यो भनेको x 20x मध्ये 5 गइसक्यो रह्यो 4 x पनि गइसक्यो x - 4 भयो प्लस यो दुईटाबाट 6 कमन आउँछ x - 4 = 0। ठीक छ नि 6 / 24 = 24 x - 4 भनेपछि एउटा x - 4 लिने, अर्को भनेको 5x + 6 = 0। सो आइदर x - 4 = 0 x = 4 or x = 4 आयो एउटा भ्यालु, अर्को भनेको 5x + 6 = 0 5x = -6 x = -6/5 यताबाट न म थोरै लेखिदिन्छु x = यहाँ हैन x = -6/5। अब x को भ्यालु के आयो नेगेटिभमा आयो फ्र्याक्सनमा नि आयो। फ्र्याक्सन हुने बित्तिकै इभन त हुँदैन, 6/5 भनेको फ्र्याक्सन इभन त हुँदैन भनेपछि नेगेटिभ पनि आयो भने यो भनेको भ्यालु नहुने रहेछ है। सो x = -6/5 सो होइन सिन्स x = -6/5 6/5 त लाउन पाइएन नि त, त्यसैले 6x = 5 इज नट एप्लिकेबल भनेको x को भ्यालु हुँदैन भने x = कति आउने रहेछ यहाँ लेख्छु है म x = कति आउने रहेछ 4 भयो। अब हामीले के भन्छ क्वेशनमा फाइन्ड नम्बर्स भन्छ, फाइन्ड दोज नम्बर्स नम्बर्स भनेको कुन नम्बरहरु छ त्यो निकाल भनेको छ। दुईटा नम्बर भनेको हामीले कुन भन्छ एउटा भनेको x र अर्को भनेको x + 2 एन्ड x + 2 = 4 + 2 = 6 therefore 4, 6 are required numbers ल यति भयो हाम्रो प्रब्लम्स को सोलुसन यो भयो। अब यसमा मैले ल्याङ्ग्वेज लेख्न भने ल्याङ्ग्वेजलाई इक्वेसनमा लान मात्रै होइन, यो नयाँ खालको जुन हामी क्वाड्रेटिक इक्वेसन सल्भ हामीले डाइरेक्ट गर्थ्यौँ नि त अरु गरेर सल्भ डाइरेक्ट गर्थ्यौँ त्यो पनि तरिका मैले सिकाइदिएँ। ठीक छ अब हामी प्रब्लम नम्बर 2 भयो, अब हामी प्रब्लम नम्बर 3 तिर जान्छौँ। 3 नम्बर क्वेशनमा के छ भन्दाखेरि द टोटल कस्ट अफ 2 tables and 3 chairs is ₹5100 if the chair is cheaper than table by ₹800 find their cost। अब बुझौँ थोरै नेपालीमा पनि म अलिकति बुझाउँछु। द टोटल कस्ट अफ 2 tables and 3 chairs is ₹5100 भनेको छ। दुईटा टेबल किनेको छ अरे सम्झ्यौ, किनेकै सम्झिनु हैन किनेको सम्झिनु अथवा दुईटा टेबल छ, दुईटा टेबल है यो यस्तो खालको दुईटा टेबल छ, दुईटा टेबल छ र तीनटा चेयर छ। अब तीनटा चेयर मलाई चेयर बनाउनु भने तीनटा चेयर मात्रै लेखे है मैले। चेयर चाहिँ हाम्रो कति रहेछ अरे तीनटा छ मान्छे। यो टोटल यसको यो दुईटाको जम्मा कस्ट चाहिँ हाम्रो कति हुँदो रहेछ 5100 हुँदो रहेछ। कति हुन्छ अरे 5100 हुँदो रहेछ। अब अर्को के भन्छ 5100 इफ द चेयर इज चिपर देन टेबल बाइ ₹800 भनेको चेयर चाहिँ के छ भन्दाखेरि टेबल भन्दा 800 रुपैयाँ सस्तो छ भन्न खोजेको छ। के अरे यो जुन हाम्रो टेबल छ सरी चेयर छ, चेयरको मूल्य चाहिँ टेबल भन्दा 800 रुपैयाँ कम छ अथवा 8 रुपैयाँ सस्तो छ। चेयर भन्दा टेबल 800 रुपैयाँ सस्तो छ भन्न खोजेको। चेयर भन्दा टेबल कि टेबल भन्दा चेयर, टेबल भन्दा चेयर चाहिँ 800 रुपैयाँ सस्तो छ भन्न खोजेको। भन्नुको मतलब त्यो दुईटाको जुन हाम्रो मूल्यको डिफरेन्स हैन दुईटाकोमा घटाउँदाखेरि कति आउँछ भ्यालु 800 रुपैयाँ आउने हुन्छ। भन्नुको मतलब यदि मैले एउटा सामान किने 1000 मा र अर्को सामान चाहिँ 200 रुपैयाँमा, अब मैले के भन्न सके यो सामान चाहिँ यो भन्दा कतिले कम छ 800 ले कम छ भन्न सके नि भनेको यो दुईटाको डिफरेन्स चाहिँ कति हो 800 भन्न खोजेको। अब
ठिक छ नि, कुरो त बुझ्यो। अब यसलाई इक्वेसनमा घर लेख्ने हो। सोलुसनमा लेट यक्स बी कस्ट अफ टेबलको कस्ट मान्ने अफ अ टेबल है, एउटा टेबलको कस्ट चाहिँ यक्स मान्ने। लेट यक्स बी कस्ट अफ अ टेबल, वान टेबल लेखे पनि भयो। एन्ड वाइ बी कस्ट अफ अ चेयर भनेको एउटा चेयरको कस्ट चाहिँ कति मान्यौँ हामीले, वाइ मान्यौँ। अब न क्वेसनले के भनेको छ हेरौँ है, टोटल कस्ट अफ टू टेबल्स भनेको दुईवटा टेबल्स भनेको कति मानेको छु मैले, यक्स मानेको छु, प्लस चेयर्स भनेको कतिवटा मानेको छु मैले 3 × वाइ, तिनवटा चेयर्स भनेको वाइ, चेयर्सलाई मैले वाइ मानेको छु। 2x + 3y हाम्रो कति आउने रहेछ, 5100 आउने रहेछ। ठिक छ, भनेको 2x + 3y = कति अरे 5100। अब यस्तो आयो भने यहाँबाट मैले यक्सको भ्यालु निकाल्दिन्छु है, यो इक्वेसनबाट यक्सको भ्यालु निकाल्छु। 2x = कति 5100 - 3y र x = कति 5100 - 3y/2। यसलाई मैले कति माने, इक्वेसन 1 माने। ल यदि भयो फर्स्ट पार्ट। अर्को सेकेन्ड पार्टमा के भन्छ, इफ द चेयर इज चिपर देन टेबल भाइ ₹800 भनेको चेयर चाहिँ सस्तो छ के भन्दा टेबल भन्दा, कति रुपैयाँले 800 रुपैयाँले भन्नुको मतलब। एन्ड x - y = कति 800 भन्न खोजेको, टेबलको दाम x, चेयरको दाम कति y, दुईटाको डिफरेन्स कति छ अरे 800 छ। अब यो भ्यालु यक्सको भ्यालुमा, यक्समा यहाँको भ्यालु पुट गरौँ, डाइरेक्ट पुट गर्दा भइहाल्छ। अब ल्याङ्ग्वेज नलेखिकन अघि मैले सुरुमा लेखाइदिएको छु ल्याङ्ग्वेज है, 5100 - 3 यहाँ पुटिङ द भ्यालु अफ यक्स फ्रम इक्वेसन 1 लेख्दा भइहाल्छ है। 5100 - 3y/2 बाई माइनस y = 800। ठिक छ, अब हेरौँ सल्भ गर्छौँ। यो 2 यता भनेको हामी यहाँ भनेको 1 छ, 2 × 1 भनेको 2 म्हणजे 5100 पुगेँ, म 2 लिन्छु है, दुईटाको एलसिएम भनेको 2, 2/2 यहाँ एउटै छ भने चाहिँ मोडुलाई गर्नु पर्ने 5100 - 3y, अथवा यो 1 ले मोडुलाई गर्ने। सर्टकट भनेको मैले के गर्थेँ, अलग अलग छ भने दुईटा तल मोडुलाई गर्ने र क्रस मोडुलाई गर्ने, यो इन्टु यो भनेको सेम हुन्छ, चेन्ज हुँदैन। 2 × y भनेको -2y = 5100 ए सरी 800 सरी 800 छ। ल यहाँ माथि हेरौँ 5100 3y - 2y -3y - 2y भनेको -5y, 2 भनेको एकजना कति हुन्छ 2 × 800। ठिक छ नि हैन, 2 × 800 51 मा अब 5y ले उता लगाऊ, यसलाई यता ल्याऊ 5100, यो भनेको -2 × 800 भनेको 1600 हो, 2 × 800 भनेको कति अरे 1600, 5 -5 उता किन भयो +5y 5y, 5100 - 1600 भनेको कति हुन्छ, 51 भनेको 5 है 3500 सरी 5100 - 1600 गऱ्यो भने 3500 आउने रहेछ, = 5y, y = 3500/5 भनेको 700। यसको भ्यालु कति रहेछ, चेयरको भ्यालु कति रहेछ 700 रहेछ। अब y को भ्यालु पनि निकाल्नु पर्यो, y भनेको चेयर पो भनेछ, कस्ट अफ चेयर त निस्क्यो, हामीले कस्ट अफ टेबल पनि निकाल्न पर्ने छ। टेबलको कस्ट कसरी निकाल्ने, यहाँ यो भ्यालुमा पुट गरे पनि भयो अथवा यहाँ पुट गरे पनि भयो। हामीले यसमै पुट गर्दा राम्रो है, किनभने यसलाई इक्वेसन मानेछ, यसले पुट गर्दा हेर भाइ। इन इक्वेसन 1 x = 5100 - 3 × y भनेको 3 × y भनेको 700 बाई 2 भनेको 2 छ रहेछ, = x = 5100 3 × 700 भनेको 2100/2 हो। 5100 - 2100 भनेको 2100, 5100 - 2100 भनेको 3000/2 = कति 1500। ठिक छ, x को भ्यालु कति आयो 1500, y को भ्यालु कति आयो 700। र हामी यदि यस्तो प्रब्लम जस्तो यहाँ हामीले यसरी हैन हाम्रो ल्याङ्ग्वेजमा प्रब्लमहरु दिएको छ भने हामीले एन्सर लेख्दा ल्याङ्ग्वेजमा राख्दा राम्रो है। देयरफोर द कस्ट अफ अ टेबल भनेको यक्स मानेछ, इज कति भयो अरे यक्स भ्यालु कति आयो 1500 आयो 1500 एन्ड अ कस्ट अफ
अ चेयर कस्ट होइन कस्ट अफ अ चेयर इज कति 700 यति हो हाम्रो एन्सर ठिक छ भ्यालु यहाँ पुट गरेर चेक गर्दा नि हुन्छ 2x + 3y आउँछ कि आउँदैन x को ठाउँमा कति 1500 × 2 भनेको 3000 आउने भयो 3 × 700 भनेको कति 2100 दुईटा त कति 5100 500 मिल्यो अनि चाहिँ हाम्रो के छ एन्सर मिलेछ है त हामीले गर्ने तरिका मिलेछ कहीँ बिगारेन ल्याङ्ग्वेज पनि ठिकै छ ल्याङ्ग्वेज हामीले रङ लेखेको छैनौँ ल यो भयो 3 नम्बरको क्वेसन अब हामी 4th नम्बरमा जाउँ केही छैन होला यसमा भने यसमा सहिले खालको क्वेसन अब 4th तिर जाउँ 5 नम्बर गरौँ इन 2015 सलीम वाज 2 टाइम्स एज ओल्ड एज केदार वाज एज को प्रब्लम है अब एज को प्रब्लममा थोरै ध्यान दिनुपर्ने हुन्छ त म यो भन्छु इन 2015 सलीम वाज 2 टाइम्स एज ओल्ड एज केदार वाज इफ द रेसियो अफ देयर एजेस विल बी 5:3 इन 2020 2020 मा त तिनीहरुको एज कति हुन्छ अरे एजको रेसियो चाहिँ 5:3 हुन्छ अरे फाइन्ड देयर एज एट 2020 अब जहिले पनि यसको सोलुसनमा यक्स र भाइ हामी लेट त गर्ने पर्यो एजहरु त लेट गर्नु पर्यो र एज लेट गर्दाखेरि जहिलेको एज निकाल भन्छ त्यसलाई यक्स र भाइ मान्ने जहिले पनि है त अब यहाँ के दिएको छ 2015 को एज दिएको छ अर्को भनेको 2020 को एज दिएको छ अथवा निकाल्नु पर्छ चाहिँ 2015 को कन्टेक्स्ट छ अर्को भनेको 2020 को कन्टेक्स्ट छ भनेपछि कहाँ कहिलेको निकाल्नु पर्ने एज भने चाहिँ एन्सरमा फाइन्ड देयर एज एट 2020 अब दुईटै निकाल्नु 2020 मा निकाल 2015 भनेर त सोध्दैन किनभने 5 वर्षको डिफरेन्स हुन्छ थाहा छ है फाइन्ड देयर एज एट 2020 2020 मा चाहिँ कति हुने रहेछ मलाई निकाल सोधेको छ 2020 को लागि चाहिँ हामी एजलाई के मान्ने यक्स र वाइ मान्ने ठीक छ सोलुसनमा जाउँ let x be age of दुईटा मान्छेको छ सलीम and y be age of केदार एट 2020 है 2020 मा चाहिँ सलीमको एज x छ केदारको एज कति छ 5 छ त्यसै यति मान्यो है क्वेशन जे निकाल एन्सर जे निकाल्नु त्यसलाई x र y मान्ने भन्ने कुरा भयो अब Now, question answer करो. In 2015, Salim was 2 times age old age केदार वाज अब 2 times भने पहिले हेरौ 2015 मा एज कति हुन्छ जस्तो मेरो अहिले एज सम्झे 20 छ अहिलेको एज मेरो 20 छ भने 5 वर्ष अगाडि मेरो एज कति हुन्थ्यो 5 वर्ष अगाडि 5 घट्थ्यो कि 5 बढ्थ्यो भनेको 2015 मा मेरो कति हुन्थ्यो 15 हुन्थ्यो कि 25 हुन्थ्यो 15 हुन्थ्यो हो नि उमेर त हाम्रो के हुन्छ टाइम बढे अनुसार बढ्ने हो भन्छ नाउ 8 2015 हाम्रो केदार र उते सलीम र के कति हुन्छ सलीमको भनेको x - 5 हुने हो किनभने सलीमको x छ 5 वर्ष अगाडि के हुने हो x - 5 हुने भयो केदारको कति y - 5 हुने भयो त्यति कुरा त बुझ्यो अब हामीले यसलाई इक्वेसनमा लानु पर्छ नि यो दुईटा त एज भयो यसलाई इक्वेसनमा लानु पर्छ इक्वेसनमा के हुनु पर्छ एउटा इज इक्वल टु को साइन हुनु पर्छ जहिले पनि इज इक्वल टु को साइन म अहिले दिन्छु इज इक्वल टु है साइन दिन्छु र के भनेछ अब पढौँ है वाज 2 टाइम्स एज ओल्ड एज केदारवाज भनेको सलीम चाहिँ के छ 2 टाइम्स एज ओल्ड भनेको सलीम जति छ त्यसको डबल छ अरे यदि म 10 वर्षको छु भने सलीम चाहिँ कति वर्ष छ अरे 20 वर्षको छ अरे यदि म 20 वर्षको अथवा यदि केदार चाहिँ 20 वर्षको छ भने सलीम कति छ अरे 40 वर्षको छ अरे 2 टाइम्स छ भन्नु भनेको मतलब यो चाहिँ के छ 2 टाइम्स छ यो जुन भ्यालु छ यो चाहिँ 2 टाइम्स छ यो भनेको यसको आधी छ भने 2 टाइम्स यो चाहिँ 2 टाइम्स छ अब यदि सम्झिनु एउटा 4 र 2 कुन 2 टाइम्स छ यो 2 टाइम्स हो यदि हामीले यो साइन बिचा लाउने हो भने जहाँ 2 टाइम्स छ त्यता इन्टु गर्ने हो होइन 2 4 जा 8 2 हुन्छ जहाँ चाहिँ सानो छ भन्नु मतलब यदि यहाँ चाहिँ यो भनेको 2 टाइम्स भनेको छ भने 2 टाइम्स जहाँ भनेछ त्यसको ठ्याक्क अपोजिट तिर चाहिँ 2 ले मल्टिप्लाई गर्ने त्यो ध्यानमा यस्तो प्रब्लमहरु धेरै कहिले के सम अर डिफरेन्सको बारेमा पनि सोध्न सक्छ है यति मोर यति भन्नु सक्छ त्यो ध्यान दिनु पर्यो बराबर गर्नको लागि यो चाहिँ 2 टाइम्स छ अरे कुनको यसको भनेपछि यो हाम्रो सानो भनेको मल्टिप्लाई गर्दा हामीले केलाई मल्टिप्लाई गर्नु पर्यो यसलाई मल्टिप्लाई गर्नु पर्यो बराबर लेख्नको लागि किनभने हामीले बिचमा के लेख्छ इज इक्वल टु दुईटा हामीले के भन्छ इक्वल छ भनेर मान्नु पर्यो नि त इक्वेसनमा लान्दा हो नि x - 5 = 2 यो y - 5 हुने भयो बुझ्यो फेरि भन्छु हेरौँ 2015 मा x - 5 र y - 5 भयो यो भनेको सलीमको यो भनेको हाम्रो केदारको ठीक छ क्वेशन पढौँ के भन्छ भन्दाखेरि 2015 मा के छ अरे सलीम वाज 2 टाइम्स एज ओल्ड एज केदार वाज भनेछ केदार जति छ त्यो भन्दा चाहिँ ठ्याक्क 2 टाइम्स छ अरे सलीम चाहिँ 2 टाइम्स छ अरे भन्नुको मतलब
भन्नुको मतलब यदि हामीले इक्वेसनमा जहिले पनि इक्वल टु लेख्नुपर्छ ठिक भन्नुको मतलब के अरे यो चाहिँ सानो छ यो चाहिँ ठुलो छ हो नि यो सानो छ किनभने यो त कान्छो छ नि त 2 टाइम्स सलिम पो ओल्ड हो त 2 टाइम्स ओल्ड भन्नुको मतलब 40 वर्षको छ भने यसमा यदि केदारले 20 वर्षको छ भने सलिम के हुने भयो 40 वर्ष हुने भयो सलिमको भ्यालु एज कति हुने भयो ठुलो हुने भयो भनेपछि अब जब हामीले साइनलाई इक्वल लानुपर्ने छ भने यहाँ 2 टाइम्सको कुरा गरेको छ जहाँ ठुलो हुन्छ त्यता होइन जहाँ सानो हुन्छ त्यता चाहिँ 2 ले मल्टिप्लाई गर्ने ठीक छ बराबर गर्नको लागि त्यसैले हामीले यसलाई ठीक छ बुझियो होला यो हाम्रो एउटा इक्वेसन बन्छ है अब यसरी नै कहिले के सोध्न सक्छ भन्दाखेरि कुनै पनि भ्यालु चाहिँ 5 मोर छ भनेको हुन्छ जस्तो x इज 5 मोर देन y भनेको छ भने यसलाई इक्वेसनमा गरेर लाने x इज इक्वल टु y लेख्छौँ पहिले है कुन मोर छ x इज 5 मोर भनेको x चाहिँ y भन्दा के छ 5 मोर छ भनेपछि बराबर गर्नको लागि सानोतिर जोड दिने सानोतिर भ्यालु के गर्ने जोड दिने ठीक छ यस्तो खालको प्रोग्रामहरु पनि सोध्न सक्छ है ल समको खालको पनि ल यहाँ भयो यसलाई ब्र्याकेट खोलौँ x - 5 = 2 * y भनेको 2y - 10 ठीक छ y लाई यता ल्याउँ अथवा x लाई यतिकै छोडिदिउँ न x = 2y - 10 + 5 x = 2y - 5 इक्वेसन 1 यति गरे अब if the ratio of their age will be 5:3 in 2020 2020 मा चाहिँ यसको भ्यालु कति छ अरे in 2020 अब in 2020 तिनीहरुको एज if the ratio of their age will be 5:3 तिनीहरुको एज भनेको कुन माथि हुन्छ कुन मुनि हुन्छ अलिकति ध्यान दिने सुरुमा हामीले सलिमको कुरा गर्छ सलिम वाज 2 टाइम्स एज ओल्ड एज केदार वाज भनेपछि सलिम हाम्रो ठुलो छ सलिम हाम्रो जेठो छ त हामीले भनिसके भनेपछि यो 5 टाइम्स 5 भनेको के छ माथि भनेको ठुलो छ तल भनेको सानो छ भनेपछि माथि हाम्रो केदारको हुने हो सलिमको हुने भयो सलिम जेठो छ भने चाहिँ सलिमको माथि हुने भयो भनेपछि इन 2020 के हो x र y हो नि तिनीहरुको एज x / y = 5/3 x / y = कति 5/3 अब हामीले 2015 मा पनि x ट्याक्स र y ड्याश मानेको 2020 मा पनि x र y मानेको भए त मिल्दैन थियो नि त x र y रिप्लेस गर्न पाइदैन थियो यहाँ हामीले 2015 मा अलिकति दिमाग लगाएर x - 5 लागोले रिप्लेस गर्न सकिन्छ x को भ्यालु यहाँ हालौं 2y - 5/y = 5/3 अब क्रस मल्टिप्लाई गरियो भने यहाँ 3 * 2y भनेको 6y - 3 * 5 भनेको 15 = 5 * y भनेको 5y ठीक छ 6y - 5y = कति 15 प्लस y यता भने -15 भनेको उता +15 6y - 5y भनेको y = 15 y को भ्यालु कति रहेछ 15 रहेछ कहिले 2020 मा ल 15 मा एन्ड x = अब इक्वेसन 1 मा हेरौं in equation 1 x = 2y - 5 2 * y भनेको 15 - 5 2 * 15 भनेको कति 30 - 5 = 30 - 15 30 - 5 भनेको कति 25 ठीक छ भनेपछि 2020 मा चाहिँ यिनीहरुको एज कति रहेछ 25 र 15 रहेछ ठीक छ 25 र कति रहेछ 15 रहेछ यति कुरा थाहा पाइयो ठीक छ अब म भ्यालु पुट गरेर यहाँ चेक गर्न सकिन्छ मिल्छ मिल्दैन भनेर चेक मिलिहाल्छ यति नै भयो अब यसमा अलिकति अप्ठ्यारो खालको क्वेशन जुन एज को प्रोब्लम त्यो खालको मैले गरिदिए यो कुरा पक्कै पनि बुझ्यो होला एकचोटी तपाईले फेरि हेर्न सक्नुहुन्छ मजाले यहाँ हामीले इक्वल लेखेको जुन चाहिँ सानो हुन्छ त्यसलाई चाहिँ मल्टिप्लाई गर्ने अथवा एड गर्ने मल्टिप्लाई कुरा गर्छ भने मल्टिप्लाई गर्ने सानोतिर है सानो कुन हो भनेर त्यो चाहिँ पहिले निकाल्ने कुन सानो छ भनेर यदि 5 मोर भनेछ भने जता सानो छ त्यता 5 जोडिदिने ठीक छ ल अब हेरौँ है के भन्छ अरे a 2 digit number is 3 times the product of digits and 4 times the sum of digits find the number भन्छ अलिकति सजिलो खालको छ छोटो खालको छ तर सजिलो देखिन्छ भने अलिकति अप्ठ्यारो थोरै कन्सेप्ट बुझ्नु पर्ने हो थोरै कन्सेप्ट बुझ्यो नि भइहाल्छ a 2 digit number भनेको xy 2 digit number भनेको कति अरे xy हो अब यदि 2 digit number अरु कुनै एउटा एक्जाम्पल लिऊ 23 लिऊ 23 यो 23 लाई x र y को टर्ममा लाउने भने यसलाई मैले xy लेखे भने यसलाई x र y को टर्ममा लानु भने चाहिँ के गर्न सकिन्छ 2 * 10 10 को प्लेसलाई 2 ले मल्टिप्लाई गर्ने 1 को प्लेसलाई 1 ले मल्टिप्लाई गर्ने अथवा 2 * 10 + 3 अथवा x * 10 + y यसो गर्नु पर्ने हुन्छ रहेछ यसलाई के लेख्न सक्यो 10x + y 10x + y
यक्सवाईलाई के लेख्न सकिन्छ 10x + y। कुनै पनि 2 डिजिट नम्बर भनेर दिएको छ भने त्यसलाई के लेख्न सकिन्छ भने 10x + y भनेर लेख्न सकिन्छ। अथवा लेख्न सकिन्छ भने लेख्नुपर्छ। xy भनेको कहिलेकाहीँ x * y जस्तो देखिन सक्छ। त्यसैले हामी यसको प्रमाणमा चाहिँ y लाई यदि xy छ भने इन्टुलाई इन्टु अथवा डटले साइनले जनाउन सकिन्छ हैन। त्यति कुरा मैले बुझेँ। अब यस प्रमाण अनुसार हेरौँ के भनेछ। त्यति कुरा चाहिँ बुझिराखौँ अहिले। र a 2 digit number is 3 times the product of digit। product of digit को 3 times सँग इक्वल छ भनेको a 2 digit number is 3 times the product of digits भनेको जुन 2 digit नम्बरमा नम्बरहरु छ यो जुन xy छ xy को जुन x र y छ x र y मल्टिप्लाई गरेर 3 ले मल्टिप्लाई गरेर भने त्यसको xy सँग बराबर हुन्छ। xy भनेको 10x + y सँग बराबर हुन्छ भनेको छ। अर्को भनेको 4 times the sum of digit। यसको सम अफ डिजिट जुन हाम्रो डिजिटको सम को 4 टाइम्स सँग पनि बराबर छ अरे यो 10x + y भने x र y निकाल अथवा त्यो जुन यो जुन 10x + y छ अथवा xy जुन छ त्यो निकाल भन्न खोजेको गर्छौ। सोलुसन हेरौँ। मैले को यहाँ बुझाउने कुरा नि बुझाइसके ल। सोलुसन लेट xy be the number। यो नम्बर्स भनेको छ नि xy be the number भनेको छ। नम्बर भनेको एउटा मात्रै नम्बर। let xy be the number। now क्वेशनले के भन्छ 2 डिजिट नम्बर भनेको xy = के छ अरे 3 टाइम्स द प्रोडक्ट अफ डिजिट। प्रोडक्ट अफ डिजिट भनेको x * y को 3 टाइम्स सँग बराबर छ। xy भनेको 10x + y = 3x * y ल 3x * y यो भयो। यहाँबाट निस्क्यो। अब यहाँबाट के गर्न सकिन्छ भन्दाखेरि x भ्यालु निकाल्दिरौँ। यहाँ 10x 3xy यता आउँदा के हुने भयो -3xy = -y। अहिले गरे के 10x - 3xy = -y। यहाँ दुईटाबाट x कमन तानौँ 10 - 3y = -y। यसलाई यो भनेको d बाट जाने भयो तल x = -y/10 - 3y यो हुने भयो। x = -y/10 - 3y एन्ड अर्को के दिएको छ xy = के हुन्छ 4 टाइम्स द सम अफ नम्बर सम अफ इट्स डिजिट। यसको डिजिटको कति छ 4 टाइम्स छ। xy = 4x + y। xy भनेको 10x + y हो नि। यो भनेको 4x + 4y 4x उता लाउँ 4x - 10x भनेको 6x y - 4y + y - 4y भनेको -3y = 0। x को ठाउँमा y को भ्यालु हालौँ अब। अथवा यहाँबाट 3 दुईटाबाट 3 कमन तानौँ रहन्छ कति 2 - y = 0। 3 यता डिभाइड गयो 0 भइहाल्यो 2 - y = 0 भनेपछि सरी 2 हैन 2x - y म्हणजे 2x - y = 0 2 हो नि त यहाँ 3 कमन आउँदा 2x रहन्छ 2x - y। अब x को ठाउँमा यो भ्यालु पुट गरौँ 2 * -y/10 - 3y -y = 0। 2 * -y भनेको -2y/10 - 3y -y = 0। अब यसलाई सही यो क्याल्कुलेसन गर्न सजिलो हुन्छ भनेर माइनस कमन तान्दिएँ मैले प्लस y हुने भयो हैन = 0 y उता जाँदा माइनस काटियो। अब यहाँ एलसीएम ल्याऊ 2y यहाँ 10 - 3y यहाँ भनेको 1 छ भनेपछि 10 - 3y एलसीएम भयो 1 * 2y भनेको 2y भइहाल्यो प्लस 10 * 3y सरी 10 - 3y * y यो एलसीएम लिएको है तपाईले बुझ्नु भयो भनेको एलसीएम लिएको मैले अगाडिको भिडियोमा भनिसकेको छु। अल्जेब्रा एक्सप्रेसन हेर्न सक्नुहुन्छ। अथवा तल तल अलग छ भने तल तलको मल्टिप्लाई गर्ने क्रस मल्टिप्लाई गर्ने 2y * 1 भनेको 2y भयो 10 - 3y * y यहाँ सधैँ छ ल = कति 0 10 - 3 उता मल्टिप्लाई हुने भयो यहाँ कति हुन्छ 2y y ले मल्टिप्लाई गर्दा प्लस 10y यो y ले मल्टिप्लाई गर्दा 10 * y भनेको 10y माइनस 3y * y भनेको 3y² = 0 हो नि 10 - 3y 0 मल्टिप्लाई गर्दा 0 भयो। अब यहाँबाट -3y सरी के गरे मैले 10y + 10 2y + 10y भनेको 12y -3y² = 0 कमन कति आउँछ 3y कमन आउँछ यहाँ कति रह्यो 4 माइनस यहाँ कति रह्यो y रह्यो हो 4 - y = 0। अब यहाँ either 3y = 0 y = 0 or
4 माइनस वाई इज इक्वल टू 0, वाई इज इक्वल टू 4. 4 माइनस वाईबाट कति आयो, वाईको भ्यालु कति आयो, 4 आयो. अब वाईको भ्यालु 0 हुनसक्छ कि सक्दैन त्यति विचार गरौँ. पहिले वाईको भ्यालु 0 हुन्छ कि हुँदैन त्यति चाहिँ हामीले डिस्कस गरौँ है त. यदि वाईको भ्यालु 0 भयो भने हाम्रो नम्बरहरू भनेको के हुन्छ, 10, 20, 30, 10, 20, 40 भनेको यो भनेको 2 डिजिट नम्बर हो कि होइन, 2 डिजिट नम्बर हो भने चाहिँ वाईको भ्यालु 0 हुनसक्छ अहिलेको लागि है, वाईको भ्यालु हुनसक्छ. फर वाई इज इक्वल टू 0, 0 को लागि यक्स कति हुन्छ, वाई यदि 0 भयो भने यक्स कति हुन्छ त्यो निकालौँ. कुनमा लाउँ, यहाँ लाउँ, यहाँ लाउँ भने चाहिँ यक्स इज इक्वल टू माइनस 0 बाई 10 माइनस 3 इन्टु 0 भनेको 0, 3 इन्टु 0 भनेको 0. मैले डाइरेक्ट गरेँ, यहाँ वाईको भ्यालु पुट गरेँ. अब माथि 0 आउनु हुँदै यक्स इज इक्वल टू कति 0 हुने भयो, यक्सको भ्यालु 0 हुँदैन, यक्सको भ्यालु 0 भन्दा 0 0 भनेको नम्बरै भएन नि त, भयो त भएन. इट इज नट एप्लिकेबल म्हणजे वाईको यदि यक्सको भ्यालु 0 हुँदैन भने यो वाईको भ्यालु 0 पुट गर्दा आएको नि त, यो वाईको भ्यालु पुट गर्दा यो आएकोले वाईको भ्यालु 0 पनि नहुने भयो. सो फर वाई इज इक्वल टू 4, वाईको भ्यालु 4 हुनसक्छ. वाईको भ्यालु 4 हुँदा यक्स कति हुन्छ निकालौँ. यक्स इज इक्वल टू माइनस 4 बाई 10 माइनस 3 इन्टु 4 माइनस 4 बाई 10 माइनस 12 हो, माइनस 10 बाई 12 भनेको माथि कति हुने भयो माइनस 4, 10 माइनस 12 भनेको माइनस 2 इज इक्वल टू कति 2, माइनस माइनस काट्छ 2 जा भनेको 4, सरी 2 4 जा 4 बाई 2 भनेको कति आउँछ 2 आउने रहेछ. अब यो 2 आयो 4 आयो भने चाहिँ रिक्वायर्ड नम्बर कति हुन्छ, रिक्वायर्ड नम्बर भनेको यक्स पनि 0 वाई पनि सरी यक्स भनेको 2 वाई भनेको 4 भने चाहिँ रिक्वायर्ड नम्बर कति हुन्छ 4 आउने रहेछ. ठिक छ, यति भयो नि, यतिसम्म गरिसकौँ. मलाई थोरै गरिन्छ यसलाई अलिकति ल्याङ्ग्वेज लेख्दा चाहिँ. नाउ रिक्वायर्ड नम्बर इज यक्स वाई हो. यक्स वाईलाई हामीले के लेख्न सकिन्छ 10x प्लस वाई लेख्दा राम्रो है. यसरी यक्स वाईलाई डाइरेक्ट 24 लेख्नुभन्दा 10x प्लस वाई र यक्सको ठाउँमा कति 2 वाईको ठाउँमा 4, 10 टु 20 प्लस 4 इज इक्वल टू 24. एन्सर यति चाहिँ भयो. यसरी लेख्दा चाहिँ राम्रो. यक्स वाईको ठाउँमा डाइरेक्ट पुट गर्नुभन्दा यक्स वाई इज इक्वल टू 10x प्लस वाई हुन्छ. 10x प्लस वाईको यक्स र वाईको भ्यालु यहाँबाट आएको भ्यालु हाल्ने 24 आउँछ एन्सर. यहाँ पनि हाल्दा आउँछ, आउने त एन्सर त त्यही हो 24 नै हो, तर यो गर्दा चाहिँ अलि राम्रो है. अलिकति लेख्दा 10x प्लस वाई लेख्दा राम्रो. ठिक छ, कुरा बुझ्यो होला. यदि हाम्रो कुनै पनि 2 डिजिट नम्बर भन्न दिएको छ भने त्यसलाई के मानिन्छ हामीले 10x प्लस वाई भनिन्छ. यक्स वाई मान्यो भने त्यो नम्बरलाई 10x प्लस वाई भनिन्छ. अब किन हामीले यक्स नमानेको त, यक्स मान्दाखेरि यहाँ अलग अलग दुईवटा डिजिटको कुरा गर्छ, त्यसले हामीले यक्स नमानेको. 2 अब 3 डिजिट्सलाई समको कुरा गरेको थिएन, यो 3 डिजिट चाहिँ अर्कोसँग यतिले बढी हुन्छ यतिले कम हुन्छ भनेको पनि गर्नु पर्दैन थियो. तर त्यसकै डिजिटको समसँग इक्वल अथवा 4 टाइम्स द सम अफ डिजिट भनेकोले हामीले यक्स र वाईलाई 10x प्लस वाई भनेको अथवा यक्स वाई भनेर मानेको. ठिक छ, यो फोन नम्बर 5 नम्बरको भयो. अघिको हाम्रो फोन नम्बर थियो, अहिले 5 नम्बर भयो. अब हामी 6 नम्बर दिन जान्छौँ. 6 नम्बर पनि यस्तै खालको यही नम्बरकै छ, तर अलिकति ध्यान दिनुपर्ने खालको छ. अलिकति थोरै डिफ्रेन्स छ, रिभर्स टाइपको छ, त्यो तपाईँले बुझ्नुपर्ने हुन्छ. अब हेर्नु है के भन्छ भने 5 टाइम्स द सम अफ डिजिट. 6 नम्बरको छ नि अलिकति एकदम इम्पोर्टेन्ट खालको, मलाई ध्यान दिएर होला. 5 टाइम्स द सम अफ डिजिट नम्बर इज 9 लेस देन द नम्बर फर्म बाई रिभर्सिङ इट्स डिजिट. रिभर्सिङ इट्स डिजिट. It's 4 times the value of digit at ones place is equal to half of place of digit at tens place. Find the number भनेको छ. कुनै पनि एउटा नम्बर छ, नम्बर अथवा यक्स वाई छ, यसको यक्स भने नम्बर छ, यक्स वाई भनेको के अरे 10x प्लस वाई. मैले जुन हाम्रो रिभर्स भनेको छ, रिभर्स गर्दा के हुन्छ, यक्स वाईलाई रिभर्स गर्दा कति हुन्छ, यक्स वाईलाई रिभर्स गर्दा कति हुन्छ, यक्स वाईलाई वाई यक्स हुन्छ. 34 को रिभर्स भनेको वाई 43, 34 को 43 हुने भयो. ल वाई एक्सलाई के लेख्न सकिन्छ अब 10y प्लस यक्स लेख्नुपर्छ. वाई एक्सलाई चाहिँ के लेख्नु 10y प्लस यक्स. यक्स वाईलाई 10x प्लस वाई जस्तै यहाँ पनि 10y प्लस यक्स हुने भयो. त्यही भएर अलिकति ध्यान दिनुपर्छ यहाँ. अब ठिक छ नि, यदि रिभर्स यदि यक्सलाई रिभर्स गर्यो भने 10x प्लस वाईको रिभर्स कति हुन्छ 10y प्लस यक्स हुने रहेछ भन्ने कुरा बुझ्दा भइहाल्यो है. यक्स वाईको रिभर्स यो वाई एक्स भन्दा 10 प्लसलाई 10 ले भन्न गर्ने, 1 प्लस 1 ले भन्न गर्ने. यहाँ 5 टाइम्स द सम अफ डिजिट, 5 टाइम्स द सम अफ डिजिट फर्म इज digit number is 9 less than the number found by reversing its digit. Now let solution में अलिकति डाउन एक स्टेप आन्सर गर्नुपर्छ. let यक्स वाई बी द नम्बर, यक्स वाई भन्ने नम्बर छ है. सुरुमा 5 टाइम्स द सम अफ डिजिट, सम अफ डिजिट भनेको यक्स प्लस वाई को 5 टाइम्स चाहिँ केसँग इक्वल छ इज
9 लेस देन 9 लेस देन 9 लेसको कुरा गर्छु 9 लेस देन द नम्बर फर्म बाई रिभर्सिङ रिभर्स गरेर जुन फर्म भएको छ त्यो भन्दा 9 कम छ अब एक्स वाईलाई रिभर्स गर्दा के हुन्छ वाई एक्स भन्छ वाई एक्स को भ्यालु कति 10y प्लस एक्स हो नि वाई एक्स भनेको 10y प्लस एक्स के हुन्छ अरे चाहिँ 9 लेस हुन्छ अरे यो चाहिँ 9 हुन्छ लेस यो चाहिँ के हुन्छ लेस हुन्छ यो चाहिँ बढी हुन्छ 9 लेस यहाँ लेस यो चाहिँ कुन जुन सानो हुन्छ ठ्याक्क त्यसलाई अपोजिटमा जोड्दिने लेस भनेकोले मैले प्लस गरेँ सानोतिर यदि 9 मोर भनेको है सानैतिर के गर्थेँ म सरी हेरौँ 5 टाइम्स द सम अफ डिजिट 9 लेस भनेको यो भ्यालु चाहिँ के छ 9 कम छ यो भ्यालु चाहिँ के छ 9 कम छ 9 का मतलब बराबर लेख्नलाई चाहिँ के गर्नु पर्यो यसमा 9 बढाउनु पर्यो नि त योसँग बराबर लेख्न के गर्नु पर्यो 9 बढाउनु पर्यो ठीक हैन यसले 9 बढाउनु भने मात्रै यो दुईटा इक्वल हुन्छ त्यसैले मैले के गरेको 9 प्लस गरेको यो चाहिँ बढी छ बराबर गर्न यता चाहिँ जोड्ने जता बढी छ त्यसको अपोजिटतिर चाहिँ जोड्ने ल द नम्बर फर्म बाई रिभर्सिङ इट्स डिजिट भनेको रिभर्सिङ भइहाल्यो यति भयो यो एउटा भयो हैन फर्स्ट सेन्टेन्सले यति भन्नु भने यसलाई सल्भ गरेरौँ 5x + 5y + 9 = 10y + x x र y लाई यता ल्याउँ है के हुन्छ x र y लाई यता ल्याउँ 5x - x + 5y - 10y + 9 = 0 हो 5x - x भनेको 4x 5y - 10y भनेको कति -5y + 9 = 0 अब x को भ्यालु निकाल्नु यताबाट x भ्यालु निकाल्नु अरु उता लगाऊ 4x = 5y - 9 -5y उजादा +5y +9 उजादा कति भयो -9 भयो x = कति भयो 5y - 9/4 यसलाई इक्वेसन 1 माने यहाँसम्म दिएको इक्वेसन सक्यो यहाँबाट दिएको इक्वेसनलाई त्यसलाई हामीले इक्वेसनमा लगिसक्यौं अब बाँकी भएको पार्ट इफ 4 टाइम्स द भ्यालु अफ डिजिट एट वान स्टेप वान्स प्लेसमा के छ x y मा भनेको वान्स प्लेस भनेको y 4 टाइम्स अफ y इज इक्वल टु हाफ अफ प्लेस अफ डिजिट एट टेन्स प्लेस भनेको जुन हाम्रो टेन्स प्लेस छ टेन्स प्लेसमा के छ x भनेपछि टेन्स प्लेसको कति 10x टेन्स प्लेसको नम्बर भनेको x छ 10 प्लेसमा के भनेछ भन्दाखेरि इक्वल टु हाफ अफ प्लेस अफ डिजिट एट टेन्स भनेको जुन हाम्रो प्लेस भागमा जुन छ जुन डिजिट टेन्समा भएको जुन हाम्रो प्लेस छ टेन्स प्लेसमा भएको डिजिट भनेको के हो 10x हो नि त x होइन x भनेको नम्बर हो यहाँ भएको नम्बर चाहिँ के हो x हो तर डिजिट चाहिँ के हो 10x हो त्यसको चाहिँ के छ अरे हाफ छ अरे हाफ गर्नु भन्दा डिभाइड 2 गर्दा यदि टाइम्स भन्नु भने डाइरेक्ट मल्टिप्लाई गर्ने यदि हाफ अफ द 3 टाइम्स मोर 3 टाइम्स लेस भन्नु भने चाहिँ हामीले अहिलेको कन्सेप्ट जुन हाम्रो जता सानो छ त्यतातिर जोड्ने भन्ने कुरा जुन गरे त्यो गर्न सकिन्छ है अब एट टेन्स प्लेस फाइन्ड द नम्बर भनेछ त्यो दुईटाले के गर्नु पर्यो नम्बर फाइन्ड गर्नु पर्यो भनेको छ ठीक छ हामीले यहाँदेखि यहाँसम्मको लागि यो जुन यहाँ छ यसलाई इक्वेसनमा लानु पर्यो 4 टाइम्स द भ्यालु अफ डिजिट एट वान्स प्लेसमा y छ टेन्स इक्वल टु टेन्स प्लेस बाई 2 टेन्स प्लेसको आधीसँग बराबर हुने रहेछ भनेपछि 4y = 10/2 भनेको 5x यहाँबाट x भ्यालु निकालेको छ x भ्यालु यहाँ रिप्लेस गरौँ 4y = 5 * 5y - 9/4 ठीक छ 4 क्रस मल्टिप्लाई गरौँ 4 4 भनेको 16y = यहाँ मल्टिप्लाई गर्दा 25y - 9 ठीक छ 5 * 5 सरी 5 नादा कति हुन्छ 5 नादा भनेको 45 हुन्छ सरी गल्ती गरेछु ठीक छ अब यो 25y लाई के गरौँ अथवा 16y लाई उता लगाऊ 45 लाई यता लगाऊ जे गरे पनि हुन्छ 16y छँदैछ 25 यता ल्याउने 25 लाई यता ल्याऊ = -45 16 - 25 भनेको -9y = -45 y = -45/-9 माइनस काट्यो 9 5 * 45 म्हणजे y को भ्यालु कति आउने छ 500 छ ठीक छ ग्रुप बुझ्यो हैन 5 ले म मल्टिप्लाई गरेर ब्र्याकेट खोलेको 5 * 25 माइनस 5 9 45 भयो यहाँ 4 भनेको यता क्रस मल्टिप्लाई गर्यो 16 भयो यहाँबाट y को भ्यालु निकाल्यौ y निस्क्यो अब सो x = इन इक्वेसन 1 गरेर x = 5 * y को ठाउँमा 5 - 9/4 छ यहाँ 5y - 9/4 y को ठाउँमा 5 राखे 5 जग्गा 25 25 - 9 भनेको 16/4 = 4 नम्बर कति रहेछ x को भ्यालु 4 आयो y को भ्यालु 5 भयो 45 रहेछ ठीक छ यति म अब यो भयो मैले लेखेला थोरै फेरि भन्छु धेरै नबुझेको हुन्छ क्लासमा यो क्वेशन एकदम नबुझ्ने खालको क्वेशन हुन्छ त्यसैले म भन्दैछु है फेरि म भन्दैछु लेट x हामीले x भनेको कुनै नम्बर माने 5 टाइम्स अब सुरुको बुझ्यो है 5 टाइम्स द सम अफ डिजिट भनेको सम अफ डिजिटको 5 टाइम्स चाहिँ के छ 9 लेस छ यो चाहिँ 9 लेस भएकोले हामीले त्यहीतिर जोडेको नम्बर जोडेको त्यसैले बराबर हुन्छ त्योतिर बराबर हुने भयो नम्बर फर्म बाइ रिभर्सिङ डिजिट भनेको 10y + x xy को रिभर्स भनेको yx भनेको 10y + x यहाँबाट x निकाल्यो
यसमा धेरैले कन्फ्युज हुने यहाँ हो है। इफ 4 टाइम्स द भ्यालु अफ डिजिट, यो डिजिटको भ्यालु चाहिँ कति छ, वाइ छ। अन्त यहाँ पनि प्लेस अफ डिजिट भनेको पनि केही फरक पर्दैन, त्यो वाइ नै हुन्छ, किनभने वाइ इन्टु वान, वाइ इन्टु वान। 4 इन्टु वाइ भने 4 टाइम्स अफ द नम्बर अथवा भ्यालु अफ डिजिट भनेको वाइ। 8 1 प्लस 1 त कति छ, वाइ छ नि त, त्यसैले 4 इन्टु वाइ भयो। इक्वल टु हाफ अफ भनेको 1/2 प्लेस अफ डिजिट 8 टेन्स प्लेस। टेन्स प्लेसमा भएको डिजिटको प्लेस पनि क्या, प्लेस अफ डिजिट 8 टेन्स प्लेस। टेन्स प्लेसमा भएको नम्बरको जुन हाम्रो छ त्यो प्लेस शुद्धको क्या, प्लेस शुद्धको भ्यालुको चाहिँ आधी भनेको छ। जुन नम्बर छ त्यसको प्लेस भनेको त 40 को चाहिँ के छ, आधी छ भनेको त 40 भ्यालु अहिले मैले पुट गरेर भनेको डाइरेक्ट 10x/2 हुने भयो। ठिक छ। यदि दुईटा इक्वेसन के भनेको बराबर, किनभने यहाँ इक्वल्स डाइरेक्ट इक्वल्स भनेर त्यसले मैले इक्वल्स लेखेको, यहाँ इक्वल माइनस इज नाइनलेस भएकोले यसरी जोड्नु परेको है। ल यति भयो। यहाँबाट हामीले 4y = 5x, x को भ्यालु रिप्लेस गरेँ, एन्सर आयो। ल बुझ्यो भने एकदम सजिलो खालको क्वेसन छ। बुझ्न अलिकति अप्ठ्यारो हुनसक्छ यो क्वेसन। अब यो रिभर्सिङ खालको धेरै खालको क्वेसनहरू छ है, यो भिडियोमा धेरै खालको रिभर्सिङको अरू क्वेसन पनि छ। म यहाँ जम्मा यति क्वेसनहरू प्रोहरू जम्मा 6वटा क्वेसनहरू मैले सल्भ गरेको थिएँ। योभन्दा बाहेक तपाईँले अर्को भिडियो जुन मैले अघिल्लो वर्ष भिडियो अपलोड गरेको छु त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा लिङ्क पनि दिएको छु, त्यहाँबाट तपाईँले डाइरेक्ट चेक गर्न सक्नुहुन्छ। र अल्जेब्राको पार्ट 1 पार्ट 2 पार्ट 3 हेर्न मन छ भने योभन्दा अगाडि एचसिएफ तपाईँले हेर्नु भएको छैन भने त्यो हेर्न सक्नुहुन्छ। त्यसले फरक त पाएन नहेरे पनि, तर तपाईँलाई आउँदैन भने त्यो हेर्न सक्नुहुन्छ। र कम्पलसरी म्याथको करिब मैले कम्पलसरी म्याथ र अप्सनल म्याथको करिब सबै खालको धेरै प्रोग्रामहरू सल्भ गरिसकेको छु, भिडियो अपलोड गरिसकेको छु। कुनै बाँकी छ होइन, करिब 10-15वटा जतिवटा बाँकी छ, जम्मा म्याथ र अप्सनल म्याथ गरेर 10-15वटा कतिवटा बाँकी छ। त्यो पनि छिटै अपलोड हुँदै जान्छ। र यति भन्दै आज मैले प्र्याक्टिस क्वेसन धेरै भिडियोहरूमा प्र्याक्टिस क्वेसनहरू सल्भ गरेको थिइनँ, इन्क्लुड गरेको थिइनँ होइन। यो यसमा चाहिँ मैले प्र्याक्टिस प्रोग्राम पनि इन्क्लुड गरेको छु। र यति भन्दै थ्याङ्क यू सो मच।